हेलो साथीहरू, तपाईँहरूको अब यसरी कपाल झरेर हैरान हुनुहुन्छ र कपाल झरेर तपाईँ अनि मोटापा हुनुहुन्छ, तपाईँ मोटाएर हैरान हुनुहुन्छ र दुब्लोपन बनाउनु लागि तपाईँहरू अनि यस्तो किडनी स्टोन हुनुहुन्छ, तपाईँ पथरी हुनुहुन्छ र हाई ब्लड प्रेसर हुनुहुन्छ तपाईँको, र तपाईँको अनि खुट्टा दुख्ने, डायबिटिज, तपाईँ क्यान्सर, तपाईँको हार्ट ब्लकेज, तपाईँ मुटु ब्लकेज सबै उसको लागि आजको यस जेड बुडी सोल्युसनबाट म तपाईँहरूलाई बताउँदैछु। यस सोल्युसनमा हेर्नु होला र यस चिया पिउनु भयो भने तपाईँ चिया पिउनेबाट तपाईँहरू यत्रो कान नसुन्ने अनि धेरै कमजोर हुने र हाम्रो साइड इन्फेक्ट हुन्छ र हाम्रो शरीरलाई धेरै फाइदा गर्दैन र तपाईँको यसरी अनि कपाल झर्ने, किडनी स्टोन हुने, हाम्रो शरीरमा तपाईँ मोटापा हुने र अनि फ्याट प्रब्लम हुनुको मेन कारणै यहाँ हाम्रो चिया पिउनेबाट हुन्छ। त्यही कारण हाम्रो चियाले धेरै शरीरले धेरै असर गर्छ। तपाईँहरू पुनः नै चिया खानुहुन्छ भने यसरी चिया बिना, अब चिनी बिना, चिनी नहालिकन खानु होला र चिनी नहालिकन खानुभयो भने तपाईँको चिया अनि दुध बिना र चिनी बिना तपाईँहरू चिया यसरी दुध र चिनी बिना यसरी चिया खानु भएन। यस दुध चिनी र उसले गर्दाखेरि त हाम्रो शरीरले धेरै असर गर्छ। तपाईँहरूले अब हजारौँ वर्षदेखि तपाईँहरू यसरी चिया पिउँदै हुनुहुन्छ र यस चियाले हाम्रो शरीरले कतिको असर गर्छ भनेर हामीलाई केही थाहै हुँदैन। त्यही कारण हाम्रो यसरी हार्ट एट्याक हुने, हार्ट ब्लकेज हुने अनि धेरै मुटुको रोगहरू हुने यो चियाको कारणले धेरै हानि गरेर यसरी हामीले यसरी पैसा कमाउँछौँ र यो पैसाले अनि हाम्रो बिमारी भयो भने धेरै अनि डक्टर कहाँ जानुहुन्छ, डक्टरको फिसमा खर्च गर्नुहुन्छ। त्यही कारण हामीले यस चियाको कारणले धेरै बिमारी पर्छौँ। त्यही कारणले आज यस जडबुडी सोल्युसनबाट तपाईँहरूले बताउँदैछु र अनि हामी बिमारी पर्छौँ र भगवान्को नि नाम लिन्छौँ र ए भगवान् मलाई के गरी बिमार भयो यस्तो भन्नु भनेर यस्तो भगवान्को नाम लिएर गर्नुहुन्छ र मार्केटमा सबै चिजहरू पाउँछौँ र तपाईँहरूको तपाईँको आफ्नो चोइस हो। तपाईँ राम्रो चिज ल्याउने कि नराम्रो चिज ल्याउने, हाम्रो शरीरलाई राम्रो हुनको लागि यस्तो चियाहरू खानु भएन, चियाले हाम्रो शरीर नोक्सान गर्छ। फल सप्रजहरू खानु पऱ्यो, फलफुलहरू दोकान सबै पसलहरूमा सबै मार्केटहरूमा सबै चिज पाउँछ। यस्तो अनि साग सब्जीहरू तपाईँको चोइस हो हाम्रो शरीर राम्रो हुनको लागि अनि के खाने के नखाने भनेर आजको यस सोल्युसनबाट म जडबुडी सोल्युसनबाट बताउँदैछु कि यस हाम्रो चियाले धेरै शरीरले नोक्सान गर्छ। एकदम सही चाहिँ धेरै रोगलाई यस चियाले हाम्रो चिया पिउने चाहिँ हाम्रो शरीरले धेरै सही तरिकाले चिया पिउने सही तरिका भनेको तपाईँको यस सही तरिका सही मात्र र यस चिया पिउनेको सही तरिका म यसबाट बताउँदैछु। त जडबुडी सोल्युसनबाट तपाईँहरू बुझ्नुहुन्छ भने यसको ग्रिन टी छ हाम्रो सही एकदम हाम्रो शरीरले राम्रो काम गर्यो भने यसरी ग्रिन टी चियाले धेरै राम्रो काम गर्छ अनि लेमन कागती हालेर पिउनु भयो भने हाम्रो शरीरले एकदम हाम्रो टक्सिनहरूलाई राम्रो गर्छ र यसरी हाम्रो कफी यस्तो दुधवाला दुध न चिनीवाला चियाहरू यस्तो खानु भएन। चिनी र दुध मिसाएर यसरी खाएको चियाले हाम्रो शरीरले धेरै असर गर्छ। त्यही कारणले हाम्रो थाहा हुँदैन, वर्षैपछि हामी चिया खान्छौँ अनि त्यही कारण हामी अनि बिमारै पर्छौँ अनि त्यही कारण हाम्रो अनि क्याफिन भनेर हुन्छ र हाम्रो नर्भस सिस्टमलाई कमजोर बनाउँछ यो चिया, हाम्रो दुधवाला चिया र चिनीले। हाम्रो त्यही भएर हाम्रो लाइफ स्टाइल चेन्ज गर्नुपर्छ र अनि यसरी अनि पनि हाम्रो किडनी स्टोन र हाम्रो शरीरलाई एकदम नोक्सान गर्छ यो चियाले। चियाले हाम्रो दिमागलाई, नर्भस सिस्टमलाई कमजोर गराउँछ हाम्रो दिमागलाई। त्यही कारण यो चियाले अनि चिया तपाईँ आज कति वर्षौँदेखि यसरी चिया पिउँदै हुनुहुन्छ र चिया दुधवाला चिया अनि तपाईँको यसरी अनि औषधि बजार डक्टरको गएर यसरी औषधिहरू लिनुहुन्छ अनि त्यही कारणले हाम्रो यसरी यस्तो ल्वाङ सुकमेल अनि आफ्नै जडीबुटीहरू यसरी मिसाएर खानुभयो भने तपाईँहरूको हाम्रो सबै जडीबुटी उसबाट हाम्रो पेटलाई नै मजबुत बनाउँछ, हाम्रो डाइजेस्टिभ सिस्टमलाई धेरै राम्रो बनाउँछ र तपाईँ अनि चियाले हाम्रो शरीरलाई धेरै अनि तपाईँ बिहान उठ्ने बित्तिकै यसरी चिया खानुहुन्छ र हाम्रो डाइजेस्टिभ सिस्टम खराब गर्छ बिहान बिहान खाली पेटमा चिया पिउनुको कारणले। यसो हाम्रो अनि हाम्रो हार्ट ब्लकेज हुन्छ हाम्रो मुटुमा यसरी अनि हाम्रो रगतको कमी हुन्छ यो चियाले गर्दाखेरि, हाम्रो रगतको एनिमिया, हाम्रो रगत कमी हुन्छ। त्यही कारणले मलाई अनि तपाईँ सोध्नुहुन्छ भाइ भगवान् मलाई के भयो भनेर यस्तो, अनि तपाईँ यसरी डायबिटिज प्रब्लम अनि थाइरोइडको प्रब्लम अनि तपाईँ मोटाएर हैरान हुन्छ भने यस चियाको कारणले हामी अनि बिमारी हुने भनेको हाम्रो यस मेन कुरा यस चियाले हाम्रो धेरै शरीरले धेरै खराब गर्छ यो चियाले। तपाईँ वर्षैपछि यसरी चिया पिउँदै हैरान हुन्छ र भन्नुहुन्छ कि मलाई त केही नै भएको छैन अहिलेसम्म, म त कति वर्षसम्मदेखि यसरी चिया पिउँदै आइरहेको छु। एक दिन तपाईँ सोध्नु होला, तपाईँ यसरी हार्ट ब्लकेज
मुटुको अनि मुटुको प्रब्लम हुने छ र अनि तपाईँ किडनी स्टोन हुनेका मेन कारण नै यही हो तपाईँको यसरी च्याप्नु हुनेको कारण मेन कारण अनि मोटाउनुको कारण पनि यही चियाबाट हो। त्यही कारण यस्तो सोच्नु होला तपाईँ बिल्कुलै यस्तो चियाहरू नखानु होला यसरी म बताउँदैछु कि हाम्रो इन्डिया र नेपालमा धेरै मान्छेहरूले यसरी चिया पिउनुहुन्छ र हार्ट एट्याक हुन्छ र हार्ट एट्याक मेन कारण भनेको नै यही चियाबाट नै हो। अब यस्तो बुझ्नु होला र यस अनि हाई बिपी सरके बाल झड़ रहे हैं सर ये रगत अनि तपाईँ कपाल झर्ने अनि किडनी स्टोन हुने भनेको नै हाम्रो रगत कमी र चियाले हाम्रो रगतलाई बिगार्छ र रगत बाग्लो भउने चाहिँ किडनीमा पत्थे जाम्छ हाम्रो शरीरमा। त्यही कारणले यो चियाले हाम्रो एसिडिटी बनाउँछ हाम्रो पेट खराब गर्छ एसिडिटी हाम्रो यो पेट एसिडिटी भयो भने हाम्रो पेट खराब गर्छ त्यही भएर ग्यास उहाँहरू भर्ने त्यही भएर यो चियाले हाम्रो शरीरले केही राम्रो गर्दैन। त्यही कारण हाम्रो कोलेस्ट्रोलहरू भनेको यस हाम्रो रगतले बिगार्छ र आर्टिस हुने र हाम्रो नसामा यसरी ब्लक गर्छ हाम्रो नसा बिगार्छ यो चियाले हाम्रो यसरी नसामा ब्लक भयो भने हामी हार्ट एट्याक हुन्छ र एसिड बन्छ रगतमा यसरी एसिड हुन्छ हाम्रो पेट खराब भयो भने यसरी रगत पनि एसिड हुन्छ रगत हाम्रो पछि बिस्तारै बिग्रिँदै बाक्लो हुन्छ। त्यही कारणले हाम्रो यस्तो डायबिटिज हुने अनि हाई ब्लड प्रेसर हुने कारण पनि यही हो साथीहरू। त्यही भएर हाम्रो यो चियाले हाम्रो शरीरलाई अनि एनिमिया हाम्रो रगतको कमी गर्छ हाम्रो रगत खान्छ यो उसले त्यही भएर पित्त रोग पर्छ पित्त रोग बढ्यो भने धेरै हाम्रो किडनी स्टोन हुन्छ हाम्रो शरीरमा किडनी स्टोन हुनु मेन कारण नै रगतको कमी र ब्लड हाम्रो अनि त्यही अनि रगत उभयो भने हाम्रो रगत एसिड हुन्छ। त्यही कारण हाम्रो रगत पातलो बाक्लो भयो भने हाम्रो किडनीलाई यसरी प्योरिफाई हाम्रो किडनीलाई यसरी हाम्रो रगतलाई प्योरिफाई गर्छ र पातलो रगत राम्रोसित पातलो र एकदम मजबुत हाम्रो शरीरमा धेरै रगत शरीर रगत भयो भने यसरी राम्रो काम गर्छ र तपाईँहरू किडनी स्टोन पथरी हुनु कारण यही रगत बिग्रेर र रगत बाक्लो भएर यस्तो हुन्छ र चियाको कारणले पनि यसरी हाम्रो पथरीहरूलाई उयो गर्छ। त्यही कारण हाम्रो शरीर असर गर्छ त्यही कारण तपाईँको हाई कोलेस्ट्रोल बढ्छ र हाम्रो हाई कोलेस्ट्रोल बढ्यो भने तपाईँको यसरी हार्ट ब्लकेज हुन्छ हाम्रो शरीरमा। त्यही कारण हाम्रो अनि हार्ट ब्लकेज हुनुको कारणै त्यही हो हाम्रो चिया पिउनुको कारणले हो। त्यही कारण धेरै मान्छेहरू यसरी उ गरेर हुन्छ अनि हार्ट ब्लकेज हुन्छ र हामी हार्ट एट्याकबाट उ गर्छौँ र अनि कपाल झर्छौँ कपाल झर्नुको मेन कारण पनि त्यही हो हाम्रो ब्लड सर्कुलेसन मिल्दैन हाम्रो कपालमा जरमा राम्रोसित हाम्रो रगत भए पुगेछ र कमी भयो रगतको कमी भयो भने यसरी हाम्रो रगत झर्छ तपाईँको यसरी दागहरू अनि छालाको ड्यामेज हुन्छ स्किनको प्रब्लम हुन्छ तपाईँ दागहरू आउँछ डन्डी फोर आउँछ यसरी यस्तो हुन्छ हाम्रो अनि तपाईँहरू यसरी थरी थरीको क्रिमहरू ल्याएर लगाउनुहुन्छ तर ठिक हुँदैन हाम्रो अनि अनि हाम्रो फेसहरू नै यसरी कालो हुन्छ यो रगतको कमीको कारणले हाम्रो अनि तपाईँको अनि काम गर्नु मन नलाग्ने अल्छी लाग्ने तपाईँको रगत उवा आउने पिम्पलहरू आउने तपाईँको दाग धम्पेहरू यस्तो हुन्छ र हाम्रो रगत कमी भयो भने रगत कमीको कारणले नै किडनी स्टोन हुन्छ हाम्रो। त्यही कारणले किडनी स्टोन हुनुको कारण यही रगत कमी र रगत बिग्रियो भने यस्तो हुन्छ हाम्रो गोल ब्लाडर क्यान्सर भन्ने पनि हुन्छ हाम्रो क्यान्सरको कारण यस हाम्रो यस शरीरमा रगतको काम कमी र हाम्रो शरीरमा रगत बिग्रियो भने यस्तो हुन्छ। त्यही कारण हामी हस्पिटलतिर जान्छौँ हस्पिटलमा गएर नै केही हुँदैन त्यही बजारको औषधिहरू खान्छौँ र त्यो बजारको औषधिले हाम्रो शरीरले धेरै इन्फेक्सन गर्छ तपाईँहरू यसरी अनि बिहान खाली पेटमा चिया पिउँदै हुनुहुन्छ भने नि हाम्रो शरीरले कमजोर गराउँछ। त्यही कारणले चियाले हाम्रो शरीरलाई एकदम राम्रो दिँदैन। त्यही भएर त हाम्रो यस हाम्रो इन्फ्लेमेसन भनेको यस शरीरलाई एकदम गर्छ। त्यही कारणले हाम्रो पेट चाहिँ हाम्रो डाइजेसन सिस्टम र पेट हो मेन भनेको हाम्रो कन्स्टिपेसन हो शरीरलाई राम्रो बनाउने यस्तो खानपिनमा ध्यान दिनुपर्छ। त्यही कारण यस्तो आइसक्रिमहरू खानु भएन चिजहरू खानु भएन त्यही कारण यस्तो नराम्रो चिजहरू खाएर हामी बिमारी पर्छौँ र बिमारी एसिडिटी हुन्छौँ र यस अनि डक्टर कहाँ जानुहुन्छ हजारौँ लाखौँ खर्च गर्नुहुन्छ र यसरी अनि हार्ट एट्याक हुन्छ र अनि तपाईँ यसरी खर्च गरौँ लाखौँ डेढ लाख दुई लाख यसरी खर्च गर्छौँ डक्टर गएर यसरी चिया पिउनुको कारण। त्यही कारण हामी यसरी औषधिहरू लिन्छौँ खान्छौँ र यही बजारको औषधिहरूले हामीलाई धेरै असर गर्छ यो हाम्रो इन्फेक्सन गर्छ तपाईँहरू यसरी हाम्रो फ्रीमै हाम्रो यस
जडीबुटी सल्युसनबाट आफ्नो घरमा पाउँछौँ र यस्तो औषधि प्रकारको औषधि ट्याब्लेटहरू लिन सक्छ थरीको, अनि डक्टरले भन्छ यस्तो औषधि लिनु यस्तो औषधि खानुपर्छ भने तर उनीहरूलाई केही थाहा हुँदैन र उनीहरू भनेको यस पैसा चार्ज लिने पैसा खाने ऊ मात्रै हो। त्यही कारणले यो बजारको औषधिले हाम्रो शरीरले धेरै असर गर्छ। त्यही कारण हाम्रो स्वास्थ्य शरीर राम्रो हुनको लागि त राम्रो फलफुलहरू खाने फलफुलहरू खानुपर्छ र यस्तो अनाज चिजहरू खानु भएन। तपाईँको अब मेटाबोलिज्म रेट कम हुनुको लागि त अब कम भयो भने हाम्रो यता यो चियाले हाम्रो शरीरलाई मोटो बनाउँछ, यता मोटो गराउँछ यो चियाले। तपाईँहरू के सोध्नुहुन्छ होला, तपाईँको हाम्रो यो चिया पिउनु तपाईँहरू यसरी मोटो हुनुहुन्छ भने नि यस चियाको कारणले मोटो बनाउँछ, यो चियाले धेरै मान्छेलाई मोटो बनाउँछ चिया पिउनु भयो भने। तपाईँहरूको 100% यस चिया पिउनु भयो भने तपाईँहरू यसरी मोटो बनाउँछ मान्छे शरीरलाई, अनि मेटाबोलिज्म रेट स्लो हुन्छ। त्यही कारण हाम्रो चर्बीमा एकदम ऊ हुन्छ, हाम्रो चर्बी पेटमा जमेर बसेर हुन्छ हाम्रो खाएको खानाहरू। त्यही कारण हाम्रो शरीरलाई धेरै कमजोर बनाउँछ, अनि त्यही भएर हाम्रो यसरी चर्बीमा यसरी पेटमा ऊ गर बिस्तारै बिस्तारै जम्दै जान्छ अनि मोटो हुन्छ हाम्रो चिया। मेन कारण यही चिया पिउने कारणले मोटो हुन्छ। त्यही कारण हामी बुझ्दैन र हाम्रो क्यालोरी बढ्दै जान्छौँ। त्यही कारणले क्यालोरीको कारणले हाम्रो यस मोटो हुन्छ र त्यही कारणले यो चिया पिउने बन्द गर्नु होला। चियाले हाम्रो शरीरले राम्रो काम गर्दैन। तपाईँ हाम्रो चियाले हाम्रो थाइरोइड बढाउँछ, हाम्रो थाइरोइड हुन्छ, तपाईँ थाइरोइड पनि दुई थरीको थाइरोइड हुन्छ तपाईँको, दुई थरीको एउटा मोटाउने थाइरोइड र एउटा दुब्लो बनाउने थाइरोइड, हाइपर थाइरोइड र हाइपर थाइरोइड हुन्छ। हाइपर थाइरोइड र हाइपर थाइरोइड त्यो दुई थरीकोले एउटाले मोटाउँछ र एउटाले दुब्लो बनाउँछ। त्यही कारणले यो हाम्रो यस्तो मेटाबोलिजम विशेष छ, यस्तो अनाज चिजहरू खानु भएन। त्यही चियाको कारणले हो। त्यही भएर हाम्रो शरीर धेरै मेटाबोलिज्म प्रोसेस लो बनाउँछ, त्यही कारणले हाम्रो चर्बीमा कन्भर्ट हुन्छ। त्यही कारण हाम्रो यो खाएको चिजहरू यसरी पेटमा सर्दै जान्छ। त्यही कारणले अनि तपाईँको यसो आल्छीपन लाग्ने, एकदम आलस, तपाईँको ताकत नआउने र यस्तो अनाज चिजहरू खान्छौँ। त्यही कारण हाम्रो क्यालोरी बढ्छ। त्यही कारण हामी यसरी चर्बी पेटमा जम्दै जान्छ, हाम्रो भित्र पेटभित्र यसरी जम्दै जान्छ। त्यही कारण हामी मोटो हुन्छ। त्यही कारण हाम्रो लाइफस्टाइल चेन्ज गर्नुपर्ने, तर डक्टरहरूले केही बताउँदैन। तपाईँहरूले यसरी डक्टरका गएर मोटाएको औषधीहरू खानुहुन्छ, तर त्यही तपाईँहरू केही हुन्न यस्तो औषधीहरूले। हाम्रो कोही मान्छे यसरी खानुहुन्छ र कति मान्छे तर पनि ऊ दुब्लो हुन्छ र के कारण हो भन्दैन, हाम्रो मेटाबोलिज्म प्रोसेस लो र मेटाबोलिज्म फास्ट भन्ने हुन्छ। त्यही कारणले तपाईँहरू यो धेरै खाएर मोटाउने र धेरै नखाएर नमोटाउने मान्छे होइन। त्यही कारण हाम्रो शरीरमा मेटाबोलिज्म प्रोसेस हुँदैन हुन्छ। त्यही कारणले हाम्रो यस्तो चियाले हाम्रो शरीरलाई विशेष हामीले कमजोर बनाउँछ, हाम्रो शरीरलाई कुनै पनि राम्रो बनाउँदैन यो चियाले। त्यही कारणले आफ्नो शरीरलाई ख्याल गर्नुहोला र हाम्रो यसरी नसा सबै यस्तै नसामा हाम्रो रगत हुन्छ, हाम्रो रगत राम्रो सञ्चालन र हाम्रो भरपूर मात्रा रगत राम्रो भयो भने अनि यसरी रगतको कमी भयो भने हाम्रो शरीरले धेरै असर गर्छ हाम्रो नसामा। त्यही कारणले हाम्रो रगतहरू बिगार्छु अनि एनिमिया अनि यसरी डक्टर कहाँ जानु पर्ने हुन्छ र हरेक थरीको। अनि तपाईँ यसरी मोटाएर हुनुहुन्छ भने नि तपाईँको यसरी अनि टाउको दुख्ने, दिमाग दुख्ने अनि त्यही त माइग्रेन हुने र लो बिपी हुनुको कारण नै तपाईँको यो रगतको कमीले यस्तो गर्छ साथै। त्यही भएर तपाईँको यसरी चियाले पनि हाम्रो रगत तान्छ, चियाले तपाईँ चिया पिउँदै हुनुहुन्छ वर्षदेखि भने नि यस चियाले हाम्रो शरीरमा हाम्रो रगतको कमी गर्छ यो हाम्रो। त्यही कारण अब तपाईँको अब चिया पिउनु भन्यो भने टाउको दुख्छ भन्नुहुन्छ होइन। त्यही भएर अब त्यो चियाले हाम्रो त्यही भएर तपाईँ चिया पिउने बानी भइसक्यो मान्छे, त्यही भएर चिया पिउनु पाएन भने नि त्यो टाउको दुखाउँछ। त्यही भएर हामी यसरी मेटाबोलिज्म प्रोसेस स्लो हुन्छ र तपाईँको माइग्रेनमा त्यही भएर चिया पिउनु भयो भने तपाईँहरू अनि टाउको दुख्दैन र अनि आँखाहरू कमजोर हुन्छ र आँखा देख्न पनि कमजोर हुन्छ। त्यही भएर यो चियाको कारणले हो साथीहरू। तपाईँ के सोध्नुहुन्छ, यो चियाले हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन, तपाईँको यसरी टाउको दुख्छौँ अनि सोध र क्यान्सर हुन्छ अनि क्यान्सरहरू हुने कारणले तपाईँको क्यान्सर पेट खराब हुन्छ, पेट खराब भएपछि हाम्रो शरीरमा कुनै राम्रो गर्दैन, तपाईँको टाउको दुख्छ सोध्छौँ, तपाईँ सोध्नुहुन्छ। त्यही कारणले यस हाम्रो शरीरमा राम्रो चिजहरू खानुपर्छ र फलफुलहरू यस्तो चियाहरू नखानु होला, चिया नपिउनु होला। चियाले हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। यसरी यो हाम्रो यो जडीबुटी सल्युसनको यो किताब रहेछ इन्डियन पनि, यो पुरानो हजारौँ वर्ष पहिलेको हाम्रो नेपालमा पनि हुनुपर्ने हो यस्तो किताब छापिएको रहेछ। त्यही कारण हाम्रो शरीरमा राम्रो हुनको लागि यस्तो चियाहरू नखानु होला, यस्तो पकाएको चिजहरूले हाम्रो शरीर कुनै पनि राम्रो गर्दैन। तपाईँहरू यसरी अनि
एक्सर्साइजहरु गर्न पनि भन्ने कुनै पनि हुँदैन। त्यही कारणले राम्रो चिज खानु होला, यसरी भिजाएर दुधमा भिजाएर अनि एल्कलाइन भन्ने हुन्छ हाम्रो, एल्कलाइन यस्तो चिजहरू खानु होला, ल्वाङ अदुवा अब साग सब्जीहरू यस्तो दालचिनीहरू सबै चिज हाम्रो शरीरमा एकदम एल्कलाइन भनेको हाम्रो नेचुरल तरिकाले आएको नपकाइकन हाम्रो खानाको खायो भने हाम्रो शरीरमा धेरै राम्रो काम गर्छ। त्यही कारणले यस्तो हार्ट एट्याक बाट बच्नको लागि, हार्ट एट्याक अब त अनि बच्नको लागि हामी बिमारी बस्नु, बिमारी भएपछि हामी सोचाइ भगवान् मलाई के भयो के नि यस्तो भयो भनेर हामी सोच्नुहुन्छ, भगवान्को नाम लिएर हुन्छ, देउरा तपाईँको हार्ट ब्लकेज हुन्छ, देउरा अनि हाई ब्लड प्रेसर हुन्छ, त्यही चियाको कारणले साथीहरू, अनि तपाईँको डायबिटिज हुनुको पनि यही चियाको कारणले, त्यही भएर यो चिया र यो चिनी नखानु होला, अनि यसो हाई थाइरोइड हुन्छ हामी घाँटीमा, थाइरोइड हुनुको कारण हाई ब्लड प्रेसर सबै यो चिया पिउनुको कारणले साथीहरू, त्यही कारण यो आजैबाट सोध्नु होला तपाईँहरू, यसरी चिया नपिउनु होला, चिया पिउने बन्द गर्नु होला, चियाले हाम्रो शरीरलाई कुनै पनि राम्रो गर्दैन, झन् रोग फैलाउँछ यसले, यता 50% चाहिँ धेरै रोग फैलाउँछ यो चियाले, चिया पिउनु भयो भने तपाईँहरू चियाको बारेमा आज चिया पिउनै भयो भने त्यही चिया पिउनै हुन्छ भने यस्तो ग्रिन टी चियाहरू पिउनु होला, र दुध र यो चिनीवाला चिया कहिले नपिउनु होला, अनि लेमन र यो ग्रिन टी चियाहरू पिउनु भयो भने हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, रगत साफ गर्छ, चिया पिउनु नै हो भने यसरी मह हानी मिसाएर बिहान यस्तो बिहान हानी मिसाएर तात पानी एक गिलासमा मिसाएर पिउनु होला, यसले हाम्रो शरीरलाई धेरै अनि हाम्रो ताकत बढाउँछ, यो हानीले हाम्रो महले ताकत बढाउँछ र इम्युनिटी सिस्टमलाई बढाउँछ, र यसले हाम्रो भाइरसबाट केही छुन सक्दैन, भाइरसलाई हटाउँछ, हाम्रो इम्युनिटी हाम्रो इम्युनिटीलाई बढाउँछ यो हानीले, त्यही कारण यो एक चम्च हानी र एक गिलास पानीमा यसरी मह मिसाएर खानु पिउनु भयो भने तपाईँको चियाको सट्ट हाम्रो शरीरमा धेरै राम्रो काम आउँछ, हामी रगत बढाउँछौँ, हाम्रो इम्युनिटी बढाउँछौँ, त्यही कारणले यस्तो डक्टरको गएर यसरी सोध्नु पनि तपाईँहरू यसरी औषध लिनुपर्ने भन्ने कुनै पनि हुँदैन, त्यही कारणले यसरी चिया तातो पानी एक गिलास तातो पानीमा अनि तातो पानीहरू पिउनु होला, धेरै बिहान खाली पेट पनि तातो पानीहरू पिउनु होला, तातो पानी पिउनु भयो भने हाम्रो शरीरको टक्सिनहरू फाल्छ यसले तातो पानीले, त्यही कारण यस्तो अनाज चिजहरू नखानु होला, चियाहरू नखानु होला, र आफ्नो शरीर हाम्रो घर परिवार स्वस्थ हुनुको लागि यस्तो फलफुलहरू दुधमा यसरी बुरुवाहरू सप्रजहरू खानु होला, फलफुलहरू खानुहोस् होला भन्न चाहन्छु। त्यही भएर म तपाईँलाई सम्झाउँछु कि अब तपाईँ अब मान्ने नमान्ने अब तपाईँको हातको कुरो हो, तपाईँकै पैसा हो, त्यही भएर हाम्रो घर परिवार सबै स्वास्थ्य हुनुको लागि यसरी आफ्नो राम्रो सप्र फलफुलहरू अब यस्तो सप्रजहरू खानु होला, घेरगुडीहरू खानु होला, हाम्रो शरीर राम्रो हुनको लागि जे खायो त्यही शरीर बन्छ, त्यही कारणले यस्तो साग सब्जीहरू सबै चिजहरूले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ साथीहरू, त्यही कारणले अब पैसा तपाईँको चोइस तपाईँको, हाम्रो शरीरले धेरै राम्रो काम गर्ने भने यसो आगोमा नपकाएको चिजहरूले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, त्यही बुझ्नु होला साथीहरू, त्यही कारणले आजको यस जेरोबडी सेसनबाट म तपाईँलाई यस भिडियोबाट भन्दा दिन्छु, यस हाम्रो घर परिवार राम्रो बच्चाहरू स्वास्थ्य हुनको लागि यता राम्रो फलफुलको जुसहरू पिउनु होला, यसरी अनि फलफुल काटेर यसरी खानुहोस् होला, तपाईँको 50% यसरी खानुभयो भने यता यसरी आगो पकाएको चिजहरू नखानु होला धेरै, यस्तो आगो पकाएको चिजले हाम्रो शरीरले नोक्सान गर्छ, त्यही भएर हाम्रो आफ्नै किचनमा छौँ गएर युज गरेर जान्ने हो भनेदेखि क्यान्सर बिमारदेखि क्यान्सरसम्मको रोगलाई सबैले ठिक गर्छ यो क्यान्सर, त्यही भएर आजको एपिसोडबाट तपाईँहरूले बताउँदैछु कि यति भन्दै आजको लागि मन परेमा यो भिडियो मन परेमा लाइक र सेयर कमेन्ट गरिदिनु होला, र सबै नेपाली हाम्रो दाजुभाइहरूसित पुऱ्याइदिनु होला यो भिडियो, भन्न चाहन्छु कि त्यही भएर आजको